हेलो साथीहरु, फेरि पनि मैले अर्को छोटो भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ आफ्नो मोबाइल कुनै बेला पानीमा पसिहाल्यो भने त्यो मोबाइलको स्पिकरमा पसेको पानी कसरी बाहिर फाल्ने र कसरी फिक्स गर्न सकिन्छ भनेर यस भिडियो अन्तर्गत मैले देखाएको छु। यदि कुनै बेला आफ्नो मोबाइल पानीमा पसिहाल्यो भने सबैभन्दा पहिला त आफ्नो मोबाइलको गुगलमा जानु होला। यसरी गुगलमा गइसकेपछि यहाँ एउटा सर्च गर्नु होला, एउटा वेबसाइटको नाम फिक्स माई स्पिकर भनेर। यसरी फिक्स माई स्पिकर सर्च गरिसकेपछि यहाँ तल देखाएको छ फिक्स माई स्पिकर भनेर। सुरुमै एउटा वेबसाइट देखाएको छ, यो वेबसाइटलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यहाँ यसरी वेबसाइट खुल्छ। यसरी खुलेपछि यहाँ एउटा पानी फालेको जस्तो देखाएको छ, यसलाई क्लिक गरेपछि यसरी ठुलो एउटा आवाज आउँछ। यसरी आवाज आइसकेपछि आफ्नो मोबाइलको स्पिकरमा पसेको पानी बाहिर फाल्न मद्दत गर्छ यो आवाजले। यदि कुनै बेला आफ्नो मोबाइल पानीमा पसिहाल्यो भने आफ्नो मोबाइलको स्पिकरमा पसेको पानी यसरी बाहिर फाल्न सकिन्छ यो वेबसाइटको मद्दतले। यसरी